विशिष्ट अतिथिको आसन ग्रहण गर्दिन हुनका लागि वरिष्ठ समाजसेवी छत्र गिरिजीलाई पनि हार्दिक अनुरोध गर्दछौँ। अहिले हामी आसन ग्रहणलाई नै जोडिरहेका छौँ, फेरि अगाडि बढ्न चाहन्छौँ। त्यसै गरी नेपाल आदिवासी जनजाति महासङ्घका निवर्तमान केन्द्रीय निवर्तमान उपाध्यक्ष श्री रोश्री मेथीजूलाई पनि आफ्नो विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। हजुर, त्यसै गरी हामी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि तम हेल स्वस्ती प्रशिक्षक विभाग सदस्य ओम गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पालुने इलाका प्रहरी कार्यालय बिर्तामोडका प्रहरी नायक निरीक्षक उपरीक्षक श्री कृष्ण प्रसाद कोइरालाज्यूलाई पनि आफ्नो विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि सशस्त्र प्रहरी बल अर्जुन धारा सहायक निरीक्षक प्रतिनिधि वीरबहादुर राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी कालीबहादुरगढ शाहलीका प्रमुख श्री सरोज अधिकारीज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी जिल्ला झापा ट्राफिक कार्यालय प्रमुख राजेश राईज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी राजवंशी समाज विकास समितिका जिल्ला अध्यक्ष श्री पुकार राजवंशीज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी किराँत याक्थुम चुम्लुङ जिल्ला अध्यक्ष भक्त खेवाङज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी किराँत राई याउखा जिल्ला अध्यक्ष श्री इन्द्रमान चामलिङज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी नेवा दबु जिल्ला अध्यक्ष दिनेश साक्यज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। हामी आदिवासी जनजाति महोत्सव 2074 छौँ र हामी यो आसन ग्रहणको कार्यक्रम हामी आवाज अगाडि बढाउन लागिरहेको छौँ र उक्त बढाउने क्रममा म अनुरोध गर्न चाहन्छु थारू कल्याणकारी समितिका जिल्ला अध्यक्ष श्री पुष्पलाल चौधरीज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। पुष्पलाल चौधरीज्यू। त्यसै गरी नेपाल सन्थाल आदिवासी विकास सङ्घ जिल्ला अध्यक्ष बडाराम हेमरामज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी तामाङ फेदुङ जिल्ला कार्य समितिका अध्यक्ष श्री काजीमान घिसिङज्यूलाई पनि आफ्नो विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी नेपाल मगर सङ्घ जिल्ला अध्यक्ष जगत राणा मगरज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी तमुहिल छोस्थी जिल्ला अध्यक्ष श्री धनबहादुर गुरुङज्यूलाई पनि आफ्नो विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी धिमाल जाति विकास केन्द्र जिल्ला अध्यक्ष जितलाल धिमालज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी भुजेल समाजसेवा समिति जिल्ला कार्य समितिका अध्यक्ष श्री गोकुल भुजेलज्यूले पनि आफ्नो विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी सुनवार सेवा समाज जिल्ला अध्यक्ष अभिरमान मुखियाज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी नेपाल कुमाल समाज सुधार समितिका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि आफ्नो अतिथि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी नेपाल गणगाई कल्याण परिषद जिल्ला अध्यक्ष रघु गणेशज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी किराँतियाखा छुमाका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि आफ्नो विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी नेपाल शेर्पा सङ्घका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी नेपाल किसान सामुदायिक विकास प्रतिष्ठानका प्रतिनिधिज्यूलाई पनि आफ्नो विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। हजुर, प्रथम नेपाल आदिवासी जनजाति महोत्सव 2074 हामी अवसरमा छौँ। आज उद्घाटन समारोह, फेरि पनि हामी अतिथि अथवा विशिष्ट अतिथिलाई आसन ग्रहणको लागि अगाडि बढ्न चाहन्छौँ। अघि बढ्ने क्रममा
नेपाली कांग्रेस झापा का जिला सभापति आदरणीय श्री उत्तम थापाजीलाई पनि आफ्नो विशिष्ट अतिथि रूपमा आसन ग्रहण गरिदिनु भएको हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी नेकपा एमाले झापा जिल्ला अध्यक्ष श्री चिन्तन पाठकजीलाई पनि आफ्नो विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु भएको हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी नेकपा माओवादी केन्द्रका जिल्ला अध्यक्ष श्री झलक सिंह दलामीजीलाई पनि आफ्नो विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु भएको हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी सङ्घीय समाजवादी फोरम झापा जिल्ला अध्यक्ष श्री धीरेन लावतीजीलाई पनि आफ्नो विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु भएको हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी राप्रपा झापाका अध्यक्ष श्री अमर बहादुर विष्टजीलाई पनि आफ्नो विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु भएको हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी राष्ट्रिय जनमुक्ति पार्टी जिल्ला अध्यक्ष परशुराम मगरज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी सङ्घीय लोकतान्त्रिक लिम्बुवान मञ्च छापाका अध्यक्ष श्री धनबहादुर पङ्गाज्यूलाई पनि आफ्नो विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु भएको हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी राजापा नेपालका झापाका अध्यक्ष सूर्य नारायण गणेशज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घका प्रान्तीय सदस्य तथा अरुणदारा नगरपालिका वार्ड नम्बर 5 अध्यक्ष श्री बलदेव गोदमज्यूलाई पनि आफ्नो विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। हजुर, त्यसै गरी अतिथिको आसन ग्रहणको क्रमलाई हामी जोड्न चाहन्छौँ। आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद अर्जुनधाराका अध्यक्ष तथा प्रदेश सभा सदस्य वीरख प्रधानज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी यो मेला यो महोत्सव आयोजक समितिको व्यवस्थापन समितिका संयोजक श्री भीम खत्रीजीलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु भएको हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी आदिवासी जनजाति महासङ्घ नगर समन्वय समिति परिषदका परिषद भद्रपुरका अध्यक्ष सन्तोष राजवंशज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी आदिवासी जनजाति महासङ्घ नगर समन्वय समिति परिषद पारदर्शीका अध्यक्ष श्री अमृत बान्तवजीलाई पनि आफ्नो अतिथिको रूपमा आसन ग्रहण गरिदिनु भएको हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी नेपाल पत्रकार महासङ्घ झापाका अध्यक्ष तारामणि सापकोटाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी नेपाल आदिवासी जनजाति पत्रकार सङ्घ झापाका अध्यक्ष श्री गणेश मुखियाज्यूलाई पनि आफ्नो अतिथिको रूपमा आसन ग्रहण गरिदिनु भएको हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ श्री गणेश मुखियाज्यू। त्यसै गरी बिरतामर नगरपालिका वडा अध्यक्ष वडा नम्बर 1 वडा अध्यक्ष अग्नि पाण्डेज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी वडा नम्बर 2 अध्यक्ष श्री नगेन्द्र प्रसाद सङ्ग्रहालयज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी वडा नम्बर 3 अध्यक्ष भोट राज चिटौलाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी बिरतामर नगरपालिका वडा नम्बर 4 अध्यक्ष श्री कुलप्रसाद सङ्ग्रहालयज्यूलाई पनि आफ्नो अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हामी हार्दिक